हेलो, गुड आफ्टरनुन एन्ड नमस्ते। फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। आज चाहिँ हाम्रो फ्यामिली बिबिक्यू हुँदैछ। हामी चाहिँ अहिले जोर्डनको घरमा छौँ। यहाँबाट केही समय पछाडि हामी चुनमुनतर्फ लाग्नेछौँ र तपाईँहरूलाई चेलीहरू तयारी अवस्थामा रेडी भइसकेको अवस्था अब हामी हिँड्नेछौँ। यो चाहिँ जोर्डनको साङ्घाई स्ट्रिट। अब यहाँबाट हामी चाहिँ गाडी चढ्दैछौँ। हाम्रो गाडी चाहिँ यहाँ अगाडि यो सेतो गाडीमा जाँदैछौँ। घरबाट सामानहरू झार्दैछ, सामान झारेर हामीले यहाँ लगाइसकेपछि हामी जान्छौँ। मान्छेहरू पनि घरबाट झर्दैछ, त्यहीसम्म। अब हामी गाडी चढेर हिँड्न सुरु गरिसक्यौँ। यो अगाडि देखिँदै गरेको चाहिँ जोर्डन रोड हो, त्यो बस हिँड्दै गरेको चाहिँ। अब हामी हिँडिसक्यौँ यहाँबाट। अब अहिले हामी बाबा हुनुहुन्छ अगाडि, हामी अगाडि बढ्दैछौँ। यो देखिँदै गरेको दृश्यहरू पनि अब यो बाटोकोबाट हामीले गाडीभित्रबाट लिएको भिडियो हो। यो दृश्यहरू कस्तो लाग्छ हेर्दै गर्नु होला। अनि हामी अहिले बाटोमा गइरहेको छौँ। म बाटोको भ्युजहरू पनि अलिअलि देखाइरहेको छु तपाईँहरूलाई। यो चाहिँ म, अनि अब हामी गाडीमा, हामी चाहिँ अहिले चुनमुनको नजिकै आइपुग्न लाग्यो। अब यहाँबाट साह्रै धेरै छैन, अब केही समय हो, हामी आफ्नो डेस्टिनेसनमा पुग्नेछौँ। हेर्दै गर्नु होला। अहिले चाहिँ हामी एकदमै नजिकै आइसकेको अवस्था छ। अब केही समय मात्रै हो, हामी आइपुग्न लाग्यो। अब यो चाहिँ चुनमुनको गोल्ड पोस्टको क्याफे वान भन्ने ब्युटिफुल प्लेस हो। अब यहाँ चाहिँ यो आगोमा हम्किँदै गर्नुहुने दिदी चाहिँ हाम्रो बसन्ती दिदी, उहाँले हम्किँदै। कान्छो भाइ आइपुगेको अवस्था। अब कान्छो भाइ भर्खर आइपुग्यो, उनीहरू चाहिँ ट्याक्सीमा आउँदै थियो। अब यो अगाडि बसिराख्नुहुने यो टी सर्ट लाउने चाहिँ बाबा, बाबा चाहिँ बसेर मजाले हेर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो बिबिक्यू प्लेसदेखि अलिकति अगाडि हो। यहाँ चाहिँ अब मजाले नुहाउने हो, सबै अब अरू मान्छेहरू पनि नुहाइरहेको छ र म पनि नुहाउने तर्फमै आइपुगिरहेको छु। अब म पनि केही समयपछि नुहाउँछु। समुद्रको छाल पनि मजाले आइरहेछ, अब यस मजाले नुहाउने हो। अब यो चाहिँ सबैजना नुहाएर रमाइलो गर्दैछन्। अब यहाँ सबै आफ्नो तरिकाले बिचमा नुहाइरहेछ, कोही घाम तापिरहेछ। त्यही क्रममा म यो भिडियो लिन गइरहेछु। यसरी इन्जोय गरिरहेछ मान्छेहरू। अनि अब म पनि फेरि अर्को भ्यू लिँदैछु यतापट्टि। यो चाहिँ पारीपट्टि हो, यो समुद्र पारी। अलिकति तपाईँहरूलाई पनि देखाइदिउँ भनेर जुम गरे हो। अब फेरि हामी अर्कोतर्फ लाग्नेछौँ। माइला अब मास्क बोल्नु सुरु भइसकेको अवस्था। अब अहिले भर्खर फर्स्ट लट चाहिँ आगो बोलेर मासु सेकिँदैछ। अनि त्यस्तै गरेर अब यता गर्मी भएर फेरि सानो हावा। यता हाम्रो रुकेश सोल्टी, रुकेश सोल्टी आफ्नो जीवन सङ्गीसँग आउनु भएको छ। उहाँलाई पनि वेलकम छ हाम्रो फ्यामिली बिबिक्यूमा। उहाँलाई पनि हामीले जोइन गरेका छौँ। त्यस्तै गरेर अब हामी केही समयपछि हामी रमाइलो गर्ने नै छौँ। अब अहिले चाहिँ एक लट मासु हल्का खाएर तङ्गेर चट्टसँगले। अनि अब यता मासु आज माइलो र कान्छोले पोल्ने अरे, मासु पोलेर सबै चेलीबेटीलाई म खुवाउँछु मासु पोल। Soldi
यहाँ अगाडि खाइराख्ने चाहिँ हाम्रो सानो बहिनी अहिले यता आउँदैछ अगाडि सानो बहिनी हो विनिता बहिनी यता अगाडि पढ्दै गर्ने नाच्दै गर्ने ठुलो बहिनी पर कालो क्याप लगाउने चाहिँ हाम्रो साइलो भाइ अनि उता कालो लुगा लाउने साइली बुहारी यता कान्छो हाम्रो कान्छो कटिङमा लागिरहेछ यता अगाडि हरियो टी सर्ट लगाएर बस्नुहुने बाबा अनि उता सँगसँगै विनिता बहिनी विनिता बहिनी र बाबा हेलो खेल्दै हो गर्मीलाई लाग्दै अरे टाइम पासको लागि अब गेम यसो त्यतिकै गेम खेल्नु लाग्दैछ जस्ट टाइम पास यो चाहिँ रात्रिको समयमा लिएको भिडियो हो रातको समयमा अब बेलुका चाहिँ यो चट्ट पर देखिएको चाहिँ समुद्र पारी हो त्यसलाई चाहिँ जुम गरेर यहाँहरूलाई देखाइरहेछु अनि त्यो पर यो जुम गरेर तान्दैछु यस यो चाहिँ बोट कुदिरहेछ त्यस्तै गरेर यो सबै अहिले देखेको जति पनि लाइट देखिराख्नु भएको छ यो चाहिँ समुद्रदेखि पारी हो यो दृश्य चाहिँ तपाईँहरू माझ देखाउँ भनेर मैले यो रात्रिको समयमा सानो भिडियो लिइरहेछु यो चाहिँ समुद्र पारीको अहिले आमा पनि आइपुग्नु भएको छ बाबाको पछाडि बस्नुहुने चाहिँ मम्मी हुनुहुन्छ अनि साइडमा बस्ने चाहिँ दिदी बसन्त दिदीले यता सोल्ड भिडियोको अन्तमा पारिवारिक तस्बिर अब यो तस्बिरपछि चाहिँ अब यहाँहरूलाई ब्लग सिद्धिएको जानकारी गराउन चाहन्छु तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद फेरि पनि नयाँ भिडियो लिएर यहाँहरू माझ उपस्थित हुने नै छु यति भन्दै आजको ब्लग सिद्धिएको जानकारी गराउँछु धन्यवाद।